समाचार अब विस्तारमा धादिङ अस्पतालमा प्रसूति सेवाका लागि आउने सेवाग्राहीका लागि बेड अभाव हुँदा बेन्सीमा बसेर प्रसूति सेवा लिन बाध्य भएका छन्। प्रदेश सरकार अन्तर्गत रहेको धादिङ अस्पतालमा प्रसूति सेवाका लागि 6 वटा बेड छ। तर सेवा लिनका लागि हरेक दिन 7-8 जनासम्म सेवाग्राही आउन थालेपछि समस्या आएको हो। विगतका केही वर्ष पहिले धादिङ अस्पतालमा प्रसूति सेवा लिनका लागि सेवाग्राही आउने गरेका थिएनन्। तर कोरोना भाइरस महामारीपछि सुविधा सम्पन्न अस्पतालहरूमा बेड नपाइने र उपचार सेवा लिन समेत कठिन भएपछि जिल्लामा सेवाग्राही बढेका हुन्। सेवाग्राही धेरै भएपछि प्रसूति कक्ष अगाडि केही बेन्चीहरू रहेको छ। बेन्चीमा राखेर सेवा दिने गरेको प्रसूति सेवामा संलग्न डाक्टर रञ्जन सिंह राठौरले बताउनु भएको छ। एक दिनमा 5 जनासम्मको अपरेशन गरेर प्रसूति गरेको अनुभव भएका डाक्टर राठौरले सेवाग्राही आएपछि आफूले काठमाडौँका अस्पतालहरूमा दिने किसिमका सबै किसिमको सेवा उपलब्ध गराउने गरेको बताउनुभयो। धादिङ अस्पतालले 350 भन्दा बढीको अपरेशनबाट प्रसूति गराएको छ। कोरोना महामारी बढेसँगै भएको निषेधाज्ञाका कारण गाउँ फर्केका नागरिकहरूले धादिङ अस्पताललाई नै स्वास्थ्य सेवा लिने ठाउँको रूपमा प्रयोग गर्ने भएकाले प्रसूति सेवाका लागि बेड थप गर्नुपर्ने अवस्था आएको धादिङ अस्पतालका अध्यक्ष महेन्द्र धमलाले बताउनुभयो। धादिङमा थप 37 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन् भने थप 12 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेहरूमा नीलकण्ठ नगरपालिकामा 1 जना, गल्छी गाउँपालिकामा 1 जना, त्रिपुरा सुन्दरी गाउँपालिकामा 3 जना, रुपे भ्याली गाउँपालिकामा 1 जना र धादिङ अस्पतालमा 6 जना रहेको स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। यससँगै धादिङको सक्रिय संक्रमितको संख्या 303 जना पुगेको छ। जिल्लाभित्र अस्पताल आइसोलेसनमा 12 जना र होम आइसोलेसनमा 291 जना रहेका छन्। त्यस्तै देशभर गरिएको 8,667 पीसीआर परीक्षणका क्रममा 1,947 र 4,906 एन्टिजेन परीक्षणका क्रममा 677 जना कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,05,190 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 20 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा 10,259 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा थप 1,320 जना संक्रमित निको हुँदा हालसम्म नेपालमा 680,815 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 39,405 सक्रिय संक्रमित आइसोलेसन र 411 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म नेपालमा 37,49,484 पीसीआर र 391,835 एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।